স্বাধীনতা সংগ্রাম। कहाँदेखि कता हिँडेको भन्ने बोल्नु न। ए हामी माने भन्दै पालिकादेखि घर वडा कार्यालय हुँदै सकेलादेखि वडा कार्यालय हुँदै अब घर जाने हो। अगाडिको बाइकमा चाहिँ हाम्रो विष्णु राई हुनुहुन्छ, हाम्रो भेनाजु। त्यस पछाडि हाम्रो नम्बर दुईका सहयोगी पुष्पराज छत्री, हाम्रो ड्राइभर भाइ देउराज राई, म पनि यहाँ बसिरहेको छु। माने भने मुनिको पिचाको होइन, यो पिचाको नजिकै सिरान भन्नु सिरान, यहाँ हाम्रो साकेला गाउँपालिकाको रोड एकदम दुःखदायी छ। हिलो के जति पानी पर्दाखेरि वर्षामा चल्दैन गाडीहरू, यसपालि केही काम त भएको, पाहाडमा पहिरो झरेर काम त लागेको थियो। यो गाउँ पाहाडमा बर्खामा हिल्यामे रोड हुन्छ, यहाँ बर्खामा धुलामे रोड हुन्छ, यो अचम्मको कुरो छ। कहिले चाहिँ पिच होला त, सरकारलाई प्रश्न हो। पाउनु र कहिले चाहिँ सहजतापूर्वक बाटो उपभोग गर्नु पाउनु अति दुःख लागिरहेको छ। मकवा त पर छ, यो सिमाना चाहिँ हो अब बोकिदिमा यताउता रतन्छ पत्तिर माथि हामी आएकोतिर उताबाट चाहिँ माथि त राम्रो यो यसपालि पोर्टको बजेटले 74-75 बजेटले यो यति भएको, अब 76-77 कति गर्ने कति लाग्छ यो त 95 कति लाख हो, यो अलिक धेरै बजेट नै हो है, काम भइरहेको छ। माटोमा गाह्रो है, आइदियौँ सिमाना
लाको अवस्था यस्तो छ भने हो यो मखखोला भनेको चाहिँ रतनचाको बाउ भने पनि हुन्छ आमा भने पनि हुन्छ त्यसले सिंचाईको लागि धेरै कामहरू गरेका छन् शिरदेखि पुछारसम्म खेती चलाउनको लागि यो बर्खायाममा सहज पूर्वक चिन्ता गरिरहेको छौँ पानीहरू फुलहरू लिएर पन्था र माथिम दुवैले खेती पनि छ सनबहादुर पुसैको घरमा चाहिँ किवी खेती गरिएको छ सादिकको रतनचा गाविसको 8 नम्बर वडा नवराजदालको घर हो यो नवराजदालको भूकम्प घर पनि दसैँको लागि खसी व्यापारीले पनि ठुलो एउटा माल फैलाएर चाहिँ दुनियाँ नै खसी लगिसकेका छन् यो पारिपट्टि चाहिँ हाम्रो डिक्चल मजगढी डिक्चल मकोट मजगढी नगरपालिका साबिकको खोटाङ जिल्ला कुहिरोले छेक्यो केही देखिँदैन केही भएको छैन त गुवासँग यो अगाडि चाहिँ हेरेको त रोपेको जाने होइन फलो गइरहने यहाँ धन्यश्वरी गुफा जाने रोड हामी आइपुग्यौँ साकेला गाउँपालिकाको पर्यटक पनि हामी बाइकमा झन्डै लड्यौँ पनि तर यति सजिलो लडिदिउँ न हामी त्यसको कारणले अलिकति चिप्लेको हो साकेला गाउँपालिका चाहिँ पल्लो हो कार्यालय चाहिँ
बाटै खराब छ के पुरानो यो चाहिँ सिटीभित्र जाने रोड हो सिटीको भन भन्दैन मैला कता मञ्चको भवन यो तल्लो र यो रातो टिन भएको रातो छाना भएको बिल्डिङको के हुँदैछ साथी मबु चक्र यो चाहिँ साकेला गाउँपालिका वडा नम्बर 2 जाने साबीको बाँझे चेन्डा र गाडी छ जाने उता तल्लो रोड होइन जानुहुने उतै ल यो हाम्रो छोटी बजार यो छोटी बजारदेखि हामी लाग्यौँ अब ए खै कता भयो ठिक छ ल हामी छोटी बजारदेखि लाग्यौँ नातिहरू ल छुटौँ है छोटी बजारको मान्छेहरू के गर्नु हुँदैछ नमस्कार छ है बाङ्गे नै भन्नु त बाङ्गे नै भनिदिउँला त्यसो भए बाङ्गे भन्थ्यो नि त पहिले त बाङ्गे भन्नुको अर्थ चाहिँ यहाँ बसेर यहाँ आएपछि मान्छे कहिले सचेत हुँदैन अरे बाङ्गिएर मात्रै जान्छ अरे त्यही भएर बाङ्गे बजार भनेको पछि फेरि होइन थोरै छ बजार अनि अलिकति भरिन्छ भनेर चाहिँ छोटी बजार भनेर सबैले भनेको हुनाले छोटी बजार भनेको हामीले